हेलो एभ्रिवान, वेलकम ब्याक टु माई किचन डायरिज। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल चटपटा रेसिपी लिएर आएको छु। त्यो चाहिँ हो आलु निम्कीको रेसिपी। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ एकदमै खान मन लागिरहेको थियो। धेरै दिन मैले भिडियोहरू हेरिरहेको थिएँ, त्यही भएर आज बनाऊँ भनेर सोच्दैछु। अनि हजुरहरू पनि हेर्नु होला, बने कि बनेन, राम्रो भयो कि भएन, अनि कमेन्ट पनि गर्नु होला है त। म चाहिँ सुरुमा चाहिँ निम्कीदेखि नै तयारी गर्छु। मैले निम्की पनि आफै बनाउँछु, त्यसपछि बाँकी निम्कीमा चाहिने ससहरू सबै तयार गर्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा चाहिँ निम्कीको लागि म अब पिठो मुस्छु। म चाहिँ गहुँको र सुजीको यो पुरी बनाउने भएको भएर मेजर गरेर हाल्छु। मैले चाहिँ 1 कचौरा र आधा चाहिँ गहुँको पिठो हाले। त्यसपछि आधा जति सुजीको पिठो मिक्स गरे। त्यसमा जिरा र ज्वानो दुईटै छ, यसमा यो हालेर अलिकति कुट्छु। अघि कुटेको जिरा र ज्वानोको धुलो हाले मैले। त्यसपछि स्वादअनुसारको नुन पनि हाले। ठुलो चम्चाको 1 चम्चा जति मैले घिउ हाले। अनि मैले चाहिँ खाने तेल हालेको छु, राइस ब्रान्ड ओइल हालेको छु। हजुरहरूले जुन तेल छ त्यही हाल्नु होला। दुधको तर छ भने त्यो पनि थोरै हाल्नु होला, एकदमै नरम बन्छ पुरी। साथीहरू, अब चाहिँ सुरुमा यसलाई सुक्खा मुस्छु म। यस्तो गऱ्यो भने चाहिँ पुरी अलिकति क्रिस्पी टाइपको, निम्की एकदम क्रिस्पी टाइपको बन्छ। त्यही भएर सुरुमा यसलाई सुक्खा मुसेर अनि पानी हालेर मुस्छु म। अब यतिको भयो। म यसमा पानी हालेर मुस्छु। अब पिठो मुसेर तयार भयो। अब म चाहिँ कमसेकम पनि आधी घन्टा जतिको लागि छोपेर राखिदिन्छु। यो पिठो चाहिँ मैले छोपेर राखिदिएँ। अब म आलु उसिन्छु। म चाहिँ हामी घरमा 3 जना हो स्पेसली खाने। 3 जनाको लागि चाहिँ यति आलु उसिन्दैछु। यता चाहिँ मैले आलु सिटी लगाउनको लागि राखिदिएँ। साथीहरू, तपाईँहरूलाई चाहिँ विश्वास नलाग्न सक्छ, तर म पहिला 60 केजी थिएँ। अनि मैले कसरी रेगुलर घरकै खाना खाएर वेट लस गरेँ भनेर एउटा भिडियो बनाएको छु, मेरो ब्लगको च्यानलमा छ। हजुरहरूलाई यदि त्यो भिडियोले केही हेल्पफुल हुनसक्छ भन्ने लाग्छ भने गएर हेर्नु होला। यो च्यानलको नाम चाहिँ माथि छ है त। अनि ल, अब चाहिँ मैले अब आलु पनि उसिन्यो। अब आलुलाई म तास्छु। पाके त होला नि आलु। यस्तो पातलो सेपमा काट्छु म चाहिँ। मैले चाहिँ लगभग सबै तयार गरिसकेको छु। अब चाहिँ म निम्की बेल्न थाल्छु। सानीको स्कुलको बिहान आयो। अब चाहिँ म बेल्न थाल्छु। म चाहिँ यसमा बेल्छु किनभने यो अलिक ठुलो छ, बेल्न सजिलो हुन्छ। ठुल्ठुलो पारेर फटाफट बेल्छु। निम्की काट्ने टेक्निक चाहिँ मैले युट्युबबाट पहिले एकचोटि भिडियो हेरेर सिकेको चाहिँ एकदम सजिलो। हजुरहरू पनि हेर्नु होला है त, कसरी गर्छु म। दुनिया मैले दही राखिदिएको छु, ग्रेप्स राखिदिएको छु, अरेन्ज राखिदिएको छु। जम्मै मामुसँग बसेर खाऊ। स्ट्रबेरी त फ्राइडे जाने होइन, ठिक न? स्याटरडे कि फ्राइडे चुचु गरेर चोया गरेर कि हातबाट जाने? किन स्कुलबाट आउँदा सुसु नगरिकन आएको? ल ल, सुसु गरेर आइस। ल धोइहाल सजिलो हुन्छ। ल के खाने उता नि? हेलो एभ्रिवान भन्दै जे पाइटी गरेर बोल्छु। ल जा, ठिक्कको बेलिसकेपछि यस्तो धारिलोवाला ग्लास अथवा कचौरा जे हुन्छ लिने। अनि त्यसपछि पहिला 3टा भाग काट्ने। 1 भाग, 3टा भाग, 4 भाग कति मिल्छ यसरी काट्ने। त्यसपछि यस्तो गर्ने। यस्तो सजिलो हुँदो रहेछ। यो पनि मैले युट्युबबाटै सिकेको। अर्को गरी काट्दा चाहिँ टाँसिने पनि हुन्छ नि, काट्न पनि अप्ठ्यारो नि। यसरी चाहिँ एकैछिनमा हुने।
ल सबै निम्की काटेर तयार भयो, यस्तो देखियो। साथीहरु अब निम्की बनेर चाहिँ तयार भयो। अब म चाहिँ सस बनाउँछु। म देखाउँछु है त निम्की कस्तो भयो। यस्तो भयो निम्की। सस बनाउनको लागि चाहिँ मैले 2 चम्चा कर्नफ्लोरमा पानी हालेर मिक्स गरे। हजुरहरुले बेसनको पिठो युज गर्दा पनि हुन्छ। थोरै तेल हाले। टमाटरलाई पिसेर स्वाद अनुसार नुन अनि मैले थोरै बेसार कलरको लागि हालेको छु अनि थोरै जिरा धनियाको धुलो पनि। टमाटरलाई चाहिँ यसरी तेल निक्लिने बेरसम्म मज्जाले पकाउने। त्यसपछि बल्ल कर्नफ्लोर हालेको पानी हाल्ने। 2-3 मिनेट पाकेपछि हाम्रो सस तयार भयो। अब मैले भाँडामा भुटेको चना हालेको छु। त्यसपछि भुटेको बदाम, उसिनेको आलु हाले, मसिनोसँग काटेको प्याज राखे। त्यसपछि स्वाद अनुसार खुर्सानी राखे, हरियो धनिया पनि एड गरे, थोरै रातो खुर्सानी पनि एड गरे, थोरै बिरे नुन अनि चाट मसला हाले। अब सस चाहिँ मज्जाले हाल्नु होला। कतिको ग्रेभी चाहिन्छ त्यही अनुसार हजुरले बनाउन सक्नुहुनेछ। कागतीको रस पनि हाले मैले अनि यसलाई पहिला सुरुमा मिक्स गरे अनि त्यसपछि मात्र मैले त्यसमा निम्की हाले। निम्की धेरै भिज्छ भनेर। त्यसपछि फेरि थोरै सस हाले अनि थोरै बिरे नुन पनि एड गरे, हरियो धनिया पनि हाले अनि मज्जाले चलाए। यसरी मजाले मिक्स गरिसकेपछि तयार भयो। साथीहरु अब चाहिँ फाइनली म मिक्स गर्दै छु। त्यसपछि सक्यो। आलु निम्की बनेर तयार भयो अनि एकदमै मिठो पनि भएको थियो। हजुरहरुलाई चाहिँ भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला है त। फेरि अर्को नयाँ भिडियोको साथ फेरि आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।